मिले वहां लाई एम्पावर करना कोशिश करे। अपनो नेटवर्क में कमती में 5-6 नेपाल को जिला र आउट ऑफ नेपाल इंडिया में वहां को टीम छ। मेरे विश्वास छ आउने दिन में मिसेस सुनीता जाधव जी एउटा ठूलो लीडर में ठूलो लीडिंग लेडी लीडर को रूप में हेराउनु हुन्छ र बड़ी भन्दा बड़ी लेडीज हरुमा वहां मैसेज गर्न चाहनुहुन्छ कि साच्चै तपाईसँग सपना छ, आत्मविश्वास छ, त मान्छे जो दुनिया में कम छैनन् जसले हाम्रो हाथ में हाथ राखेर सक्सेस को मुकाम सम्म पुर्याउन सक्छ। थैंक्स सो मच मिसेस सुनीता जाधव जी। अब कुरा हामीलाई गर्नु छ जॉइंट र हेल्थ को कुरा, दुई शब्दमा म खत्म गर्न चाहन्छु। मित्रहरु, हामी यो 5-7 वर्ष अघि गुलाम थियौ, अनि धेरै जना गुलाम छन्। कसको गुलामी गर्थे हामी? चिकित्सा शास्त्रको, डाक्टरको, ल्याब टेक्नोलोजीको, फार्मास्युटिकल्स कम्पनीको गुलामी गर्थे। तर जुन दिनदेखि सेलुलर नर्सिङ थेरापी हामीले पाए, थैंक यू वेस्टिज, थैंक यू हेल्दी लिविंग, त्यो दिनदेखि थाहा पा पाए कि साँच्चै हामी त गुलामी गरिरहेका थियौँ। मित्रहरू, जुनसुकै देश रिपब्लिकन किन भइहालोस्, गणतन्त्र भइहालोस्, प्रजातान्त्रिक तरिकाले सरकार चलोस्, तर सामाजिक जुन कमीहरू छन् त्यसमा जति गुलामीको पुरै तस्वीर आज छ, अनि ऊ देशलाई आजाद रिपब्लिकन बन सकिन। हाम्रो देशको आज पनि 98% पिपुल डाक्टर्स को मेडिकल साइंस को वहां जे भन्नुहुन्छ त्यो सही छ। राम्रो बाटो, राम्रो मान्छे, नया मान्छे कहिले रुचाउँदैन कसैलाई। आज सेलुलर नर्सिङ भएपछि बल्ल बल्ल हामीले थाहा पाए कि त्यसरी उदाहरण दिन चाहन्छौ, आजदेखि 30-40 वर्ष अगाडि कट्ठी गाडी हुन्थ्यो, बैलहरूलाई उसमा लगाएर हामी भाडाको काम कैडीको काम गर्थे। मित्र याद राख्नुस्, त्यो काठको गाडी भित्र एउटा सिस्टम थियो जॉइंट को, त्यहाँ हामीले अंडी तेल हाल्दा वहाको लुब्रिकेशन को काम गरिरहेको थिए। यदि म सही भनिरहेको छु, तपाईको समर्थन चाहियो। यदि कसैले त्यो काठको गाडालाई 2-3 सम्म यो लुब्रिकेशन को काम उसको पहिया को भित्र यदि अंडी तेल बा सो जस्तो केही गर्नु हुन्थेन भने कटकटादा कटकटाउँदा उसको लाइफ नगा भइहाल्थ्यो। मित्र, आज उस्तै स्थिति हाम्रो जॉइंट्स र बोन्स को छन्। आफ्नो जॉइंट्स र बोन्स